दर्शक मित्र नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अहिले हामी झापाको कनकाई नगरपालिकामा आएका छौं र यहाँ नि धानबारीमा चाहिँ रंगे हाथ फेला परेको जानकारी पाएपछि हामी यहाँ धानबारी सम्म नै आएका छौं के हुनेछ कुराकानी सम्पूर्ण कुराहरू हामी देखाउने छौं तपाईहरुलाई यो निकै दुखलाग्दो खबर अनि एकदमै घिनलाग्दो खबर लिएर हामी उपस्थित भएका हौं हजुर केटा चाहिँ कहिले देखि फरार तपाईहरुलाई शंका चाहिँ पहिले देखि नै थियो उनीहरु माथि शंका थिएन पहिले चाहिँ के थियो भने दाइ चाहिँ दाइसँग चाहिँ एकदम बोल्दा पनि झर्किराख्ने सल्लाहमै नआउने हैन उल्टो उल्टो मात्रै कुरा गर्ने त्यस्तो थियो भाउजूको व्यवहार चाहिँ कसरी थियो तपाईले थाहा पाएन त्यो तत्कालीन दिन हामी चाहिँ हाम्रो अगाडि फोन कस्तो थियो जुन केटा परपुरुषसँग चाहिँ तपाईको भाउजू भेटिनु भयो हैन उहाँको चाहिँ घर केटाको चाहिँ कति टाढा तपाईको घर देखि अथवा तपाईको भाउजू र उहाँको चाहिँ बसेको कति टाढा ए भनेपछि एकदमै नजिक हिजो कति बजेको सम्झना दिउँसै दिउँसै कस्तो कार्यमा चाहिँ भेट्नु भने त्यो कार्य गरिराखेको अवस्थामा अथवा कस्तो थियो मङ्गल मारेर चाहिँ धानबारीमा बसिरहेको उनीहरूले स्वीकार गरे अनि भाउजू केटा त पछाडि आएन त बेलामा हजुर अनि भाउजूलाई त्यो केटीलाई कुरा गर्दा पनि हाम्रो हो दिदीको भइरहेको भनेर हाम्रो भाषामा रेकर्ड रहेछ उसको आमाले सोद्धाखेरि माइली बस्छ सोद्धाखेरि रेकर्ड त्यो सुन्नेहरू पनि धेरैजना धेरै वडा दक्षसँग भिडियो गर्न सकिन्छ बुझिएछ उनीहरूसँग पनि यो कुरा प्रत्यक्ष वडा दक्षले नि सुन्नुभएको छ जनप्रतिनिधिहरू दुईजना हुन्थ्यो हजुर सबै जस्तै तपाईँले अब जनप्रतिनिधि पनि बोलाउनु भएछ प्रहरी प्रशासन पनि बोलाउनु भएको रहेछ हिजै होइन जस्तै मिडियालाई आज खबर गर्नुको कारण चाहिँ के छ केटा भगाए हजुर केटा नभेटिन्जेलसम्म त यो निचोड नहोला जस्तो लागेर हजुर अनि तपाईँले घर परिवारलाई सोध्नुभयो केटाको घर परिवारलाई कहाँनिर छ केटा भनेर फोन चाहिँ अहिले स्विच अफ छ केटाको तपाईँको भाउजू चाहिँ कहाँ हुनुहुन्छ भाउजूलाई चाहिँ माइत तपाईँहरूले नै पठाउनु भएको आएर हजुर दस मिनट चाहिँ हामी कन्काई नगरपालिकाको यो 6 नम्बर वार्डमा छौँ र यहाँ चाहिँ तपाईँको जस्तै भाउजूको नाम चाहिँ के हो अनि केटाको नाम जो परपुरुष हुनुहुन्थ्यो उहाँ बिपिन भण्डारी बिपिन भण्डारी अनि तपाईँको दाइको चाहिँ दस मिनट तपाईँहरूलाई देखाइरहेको छौँ र हामी त्यसै घटनास्थलतर्फ चाहिँ गइरहेका छौँ अहिले र हामी पुगिन लागिसकेका छौँ अब घटनास्थलमा चाहिँ उहाँको दाई हुन्छ अथवा श्रीमान हुन्छ जो युवतीलाई चाहिँ परपुरुषसँग भेटियो धानबारीमा उहाँ चाहिँ दाई हो ए तपाईँ चाहिँ पीडित हुनुहुन्छ बाबु माटी भन्छन् अब मेरो मेन चाहिँ भनेको अब हप्ना माटी हो ल तर सबैले चिन्ने चाहिँ बाबु माटी हो ठिक छ हामी उता उसमा जाउँ न त ल घटनास्थलै जाउँ कहाँ भेट्नुभयो तपाईँले यो एक बिघाको धान चाहिँ सकालु भएको तपाईँसँग अस्तिको हावा हुँडेरीले त्यस पछाडि अब के गरौँ बिस्तारै बिस्तारै काट्दै जाउँ अब सबैको फोन त भरिएकै छ त्यसरी त अब हावा हुँडेरले हामीले हानि गऱ्यौँ हानि त गऱ्यौँ हानि गरेपछि अब तपाईँको चाहिँ अब त्यति नै बिस्तारै बिस्तारै काट्दै गरेको थियौँ हप्ता दस दिन गरेको थियौँ त्यति धान पनि किन्दै गएको छ अनि किन्दै जाँदाखेरि अब उहाँ हाम्रो काकीहरूले सघाइदिनु भएको छ दुई दुई दिनदेखि सघाउनु भएको छ अनि अब त्यो सघाउँदै जानुभएको छ त्यही पनि उहाँले धेरै सहयोग गर्नुभएको छ अब फिल्मै पुगेर हेर्दाखेरि उयो किताबदेखि चाहिँ उता किनेर ए यहाँदेखि उता चाहिँ हजुर हजुर ग्यासमा रहने हो ग्यासमा रहने गरेको छ अब ठेक्कापट्टा गरे जस्तो चाहिँ नि त्यस्तो हुन्छ तपाईँले अनि श्रीमतीलाई रङ्गे हात भेट्नुभयो रङ्गे हातै भेटेको रङ्गे हातै भेट्नुभयो धानबारीमा हजुर अनि यहाँदेखि चाहिँ मेरो चाहिँ चाहियो तपाईँको हेर्दै जानुहोस् होला
कस्तो गर्ने हुन्छ झड्किने अब यसो गरौँ न उसो गरौँ न भन्दाखेरि त्यसमा अब जसुकै गर भन्ने कुरो मतलब नहुने हजुर अंगालमा मलाई रङ्गिया चाहिँ भेटेको अनि त्यस पछाडि उनीहरूले के भने भने हजुर लास्टमा भनेर मैले चाहिँ हो मैले स्वीकार गरेको हो तैँले जे सजाइदिन्छ दे भन्यो उनीहरू दुईजनामा कहिलेदेखिको सम्बन्ध रहेछ त लगभग असारदेखिको रहेछ असारदेखिको सम्बन्ध छ भने स्वीकार गरेको हो उसले भन्यो को कसको सामु चाहिँ गरे जस्तै त्यो गाउँलेको सम्बन्ध नै भन्यो अरूले सुद्धा खोज्दाखेरि गरे नि त्यही नै भन्यो त्यही नै भन्यो लु जाउँ त लु घटनास्थल हजुर साथी हामीले चाहिँ तपाईँहरूलाई यसरी घटनास्थल चाहिँ लगिरहेका छौँ अहिलेसम्म र उहाँ चाहिँ श्रीमान हुन्छ श्रीमानले पनि भनिसक्नु भएको छ श्रीमतीलाई चाहिँ परपुरुषसँग रङ्गे हात धानबारीमा भेटिसकेपछि चाहिँ उहाँले चाहिँ हिजो भनौँ गाउँलेहरूलाई बोलाउनु भयो अथवा यहाँका जनप्रतिनिधिहरूलाई नि बोलाएर चाहिँ सोधपुछ गर्दा उहाँहरूले चाहिँ हामी बिचमा चाहिँ लगभग विगत 4-5 महिनादेखि चाहिँ सम्बन्ध रहेको भनेर उहाँहरूले बताउनु भएको थियो भन्नुभयो र अहिले चाहिँ हामी सोही धानबारीमा चाहिँ गइरहेका छौँ र अहिले चाहिँ केटा चाहिँ फरार भएपछि चाहिँ उहाँहरूले खोज्नको लागि चाहिँ मिडियाको सहारा लिएको भनेर पनि उहाँहरूले बताइराख्नु भएको छ होइन त जस्तै अब तपाईँले चाहिँ अब प्रहरी प्रशासन नै बोलाउनु भएछ होइन यहाँका जनप्रतिनिधि बोलाउनु भयो फेरि मिडियालाई चाहिँ आज बोलाउनुको कारण चाहिँ के त हजुर मिडियालाई चाहिँ आज तपाईँहरूले बोलाउनुको कारण चाहिँ के त प्रहरी प्रशासन मेरो सबै भन्दाखेरि मेरो कुराहरू नसुनेकै मार्फतै मैले चाहिँ यो मिडियालाई बोलाउनु तपाईँको त्यो जो केटा हुनुहुन्छ उसलाई चाहिँ फरार छ उसलाई चाहिँ खोज्नको लागि खोज्नको लागि मैले त्यति नै हजुर अब यहाँ एउटा अलि छ है हेर्नु उहाँहरू सबै बाँधिनु भएको हजुर हजुर यो सबै बाँधिनु भएको म यही अलि सरासरी आएँ हजुर ठुलोको थियो भने ज्याल त मैले काटेँ 10-11 बजीसम्म ए हजुर अनि त्यस पछाडि अब पालो त दिनु पऱ्यो 3 बजी पछाडि होइन घरमा नाना नानीहरूलाई खाना खुवाउनु पऱ्यो स्कुलदेखि आउँछन् हजुर हजुर होइन त्यही शनिबारको दिनु थियो कि कसो ए हजुर हिजो शनिबार थियो 3 बजी ठ्याक्कै उसलाई चाहिँ पठाउनु पऱ्यो भनेर म चाहिँ पालो दिन आएँ घरमा त ठुलो हुन्छ नि त लेडिजको अनि त्यस पछाडि अब यही बाटोबाट किन्छु नि आएँ अनि आउने क्रममा तपाईँले दिन पनि बुढो गर्छ क्या मलाई ए हजुर बोलचाल कोही छैन ए हजुर अनि यता पनि यो पल्लोपट्टि पनि धान काटिरहेको थियो उता हेर्नु ए त्यो पनि धान काटिरहेको थिएँ अनि उता पल्लोपट्टि पनि धान काटिरहेको थिएँ हजुर अनि अब म पनि अब सबैतिर काटिरहेको छ मेरो बुढी चाहिँ कता गएछ आराम पो गरेको रहेछ कि भन्ने पनि लाग्यो मलाई हजुर हजुर होइन गर्नु पाइयो आराम गर्नु पाइयो अनि यसो आउँदाखेरि आउँदै जाँदाखेरि अब सुन सुन आयो मैले यति काटेर गएको थिएँ हजुर अलि यही है अब यहाँनिर यो धान थियो आजै काटेर ढलाएको हेर्नुहोस् काकीहरूले अनि म देखेँ सट्ट अब यो त धान थियो यहाँनिर यहाँ त धान थियो यता धान काटेको थियो ऊ यहाँ घर चाहिँ ठ्याक्कै टाँसेर बसेको रहेछ ए यहाँ आलीमै बसेको थिएँ आलीमै आलीमै धानले छेकेको थियो सबै थियो है अघि मैले यो फिल्ममै फिलै यही हो बोतलहरू बोतल पनि थियो उठाउनु भ्याएन नि त मलाई देखेपछि त जस्तै के को बोतल थियो उहाँहरूले पेप्सी पानी पिउने बोतल ए पानी पिउने बोतल व्यवस्थित तरिकाले नै आएर बस्नु भएको थियो होइन धान काट्नलाई त पानी पिउनको लागि त चाहियो नि पानी हजुर त्यही हुनाले चाहिँ यहाँ बत्यो थियो ठाउँ चाहिँ यही हो यही ठाउँमा चाहिँ बसिरहेको थिएँ अङ्गालो यसो हालेर मारेर बसेको थिएँ हजुर होइन अब मलाई देखाएपछि उनीहरूलाई अब के गरौँ हजुर उनीहरूलाई कुनै आँटै आएन न हात हटाउँ कि न के गरौँ अनि त्यही पनि बाध्यता भएर बिस्तारी हेरेँ मैले रमिता हेरिराखेँ तपाईँले त्यहाँ माथि हेरिराखेँ उनीहरू कता गए त्यहाँ कहाँको उठ्नै सकेन नि त ठाउँको ठाउँ बसिराखेँ के चाहिँ गरौँ त अब झ्याप्पै भेटेपछि अनि लगभग 2 मिनट पछाडि बिस्तारी हात उठायो हात उठाएर केटी उठी केटी बुढी उठी अनि अनि त्यस पछाडि के भन्यो भने उसले नानी के छ नानीको कन्डिसन नानी ठिकै छ भने सडक्क अनि यसो गएँ अनि यताबाट यता जाँदाखेरि अनि भाइलाई यसरी म त सोच्नु एकदम
अब कहाँ पुगे पुगे नि अब त्यस्तो कुरामा त मैले त अब तपाईले छायाबाट खस्नु भयो कसरी हो कसरी हो सिधामा त्यस्तो साथै भयो अचानक त्यस्तो देख्दाखेरि त हर कुरामा अब तपाई चाहिँ अचानक भेट्दाखेरि त के हुन्छ हुन्छ नि मान्छेलाई हैन अनि यसो गए बुढी यताबाट गए अनि केटालाई त्यहाँ भेटे भाइ सत्य कुरा गर है तैले कहिले देखे भन्दाखेरि छ दाइ तर त्यस्तो माइन नगर्नु त्यस्तो साह्रो चाहिँ होइन छ भन सत्य कुरो गर है भाइ म तँलाई त केही पनि गरेको छुइनँ पक्रेर अहिलेसम्म हातपात लगाएको छुइनँ सत्य कुरो गर हो दाइ तर त्यति साह्रो चाहिँ छैन भन्थ्यो कि तर लास्टमा यथार्थ कुरो गर्दाखेरि तपाईँले त्यो पछि समाजमा लानुभयो समाजमा होइन यहीँ छोड्यो उसलाई यहीँ छोडेपछि टुक्रुक बस्यो यहीँनिर टुक्रुक बसेपछि उसलाई के भन्यो भने जाउँ भन्दाखेरि दाजु तपाईँ जाँदै गर्नु म आउँछु भने अनि उहाँ घरमा जाँदाखेरि बुढीलाई दुई तिन छडामा लाए अनि त्यसले त्यहाँदेखि अब मान्छे पनि जम्मा भयो त्यहाँदेखि सबै सबैजना त हल्ला भयो हल्ला भएपछि सबै अब हाम्रो वडा अध्यक्षजीहरू अब सबै आगै आएर भन्दाखेरि पनि मेरो केही उहाँले चाहिँ स्वीकार्नु भयो त उहाँहरू दुईजनाको सम्बन्ध हाम्रो थियो यहाँभन्दा अगाडि हामी दुईजना थियो असारदेखि थियो स्वीकार्नु भयो प्रेममै हुनुहुन्थ्यो उहाँहरू प्रेममै हो बाबु माटी उमेर नागरिक यहाँ गाउँले चाहिँ मलाई बाबु माटी चिन्छन् होइन तर नागरिक जाति नागरिकतामा चाहिँ प्रायः अलिक अप्ठ्यारो हुन्छ नि त अप्ठ्यारो भएर मलाई बाबु माटी भन्छ नागरिकतामा चाहिँ हुक्ना माटी हो तपाईँ उमेर चाहिँ कति भयो मेरो 35 वर्ष भयो तपाईँ श्रीमतीको नाम लुखी हस्ता कति उमेरको ऊ 28 वर्षको भयो होला तपाईँको ससुराली कहाँ हो सालबाडी तपाईँको श्रीमतीसँग रङ्ग्यात भेटेको व्यक्तिको नाम के हो विपिन भण्डारी कति उमेरको हुनुहुन्छ लगभग 20 वर्षको होला के गर्नुहुन्छ केही गर्दैन घरको गाडी यसो उसो चलाएर बस्छ आफ्नै घरको अनि तपाईँको श्रीमतीसँग प्रेम सम्बन्ध थियो भने तपाईँलाई थाहा थिएन थाहा थिएन एकासी आँखाले देख्नुभयो अनि तपाईँले विश्वास गर्नुभयो के कारणले उहाँहरू अडेर आउनुभएको थियो यतापट्टि हजुर के कारणले आउनुभएको थियो यता म चाहिँ अब पालो दिनु भनेर नै आएको किनकि 3 बजी बसेको छ 3 बजीपछि त अब श्रीमतीलाई घरमा यताउति घर पनि गर्नु पर्यो म चाहिँ अब एकछिन आराम गरेर यहाँ धान काटौँ भनेर चाहिँ म यहाँ जस्तै तपाईँको श्रीमती चाहिँ यहाँ धान काट्न आउनु भएको थियो अगाडिदेखि हजुर 11 बजे बिपिन भन्ने पनि यहाँ धान काट्न आउनु भएको थियो होइन होइन ऊ चाहिँ कतिखेर चाहे बोलाएको हो चाहे के हो तिनीहरू उनीहरूले जानु अनि श्रीमती एक्लै धान काट्न आउनु भएको थियो हजुर एक्लै हो किनकि 9 बजे 10-11 बजे चाहिँ पालो गरेको के जस्तो अब भोलि पर्सिको लागि त रोटेसन हुन्छ किनकि खेताल लगाएपछि त अलिक कम हुन्छ भन्ने कुरो हुन्छ नि त सबैमा अनि त्यसै पछाडि अब पाले गर्दै गरेको थियो कर्मसै यो सकौँला भनेको थियो आदि मेला मैले काटेको थिएँ त्यति नै छोडेर गएको रहेछ तपाईँको बालबच्चा छ कि छैन एउटा छोरा छ छोरा छ कति वर्षको छ लगभग 6 वर्ष अनि तपाईँको श्रीमती अहिले कहाँ हुनुहुन्छ अहिले माइतमा माइता तपाईँले पठाउनु भयो उहाँ माइतलाई बोलाएर चाहिँ मैले निकायबाट चाहिँ सबै कानुनीबाट पनि भनौँ न प्रक्रिया मिलाएर अहिले अब के त तपाईँको जस्तै मिडिया नै बोलाउनु भएको छ अब गर्ने चाहिँ के त अब तपाईँको माग के हो मेरो माग त अब मलाई त अब सबै भन्दाखेरि डिभोर्स चाहियो अनि केटालाई यो केटासँग अब उनीहरूलाई मिलापत्र गरिदिउँ अनि म चाहिँ मुक्त हुँ भन्ने कुरा नै मेरो डिभोर्स श्रीमतीले गरिदिनु पर्यो तपाईँ छुटकारा हुनु पर्यो मेरो कानुनी त्यतिखेर चाहिँ श्रीमती माइतमा र केटा कता फरार कुन अवस्थामा छ र अहिले कुनै कदम केही घटना भइहाल्यो भने तपाईँसँग सम्बन्ध रहेको र तपाईँसँग विवाह भएको कारणले गर्दा चाहिँ म पर्न सक्छु अथवा जवाबदेही त त्यसको मेरो हुन सक्छ भन्ने कारणले चाहिँ म पूर्ण रूपमा छुटकारा चाहन्छु र अब तिनीहरू दुईजना मिल्छन् भने चाहियो बाइचान्स केही भइहाल्यो भने तलमाथि भयो भने म चाहिँ नपरौँ भन्ने कुरामा मैले मिडिया बोलाएको जस्तै नानी चाहिँ कति वर्षको भन्नुभयो यो माघदेखि 6 वर्षको 6 महिना लाग्छ खोजिरहन्छ अहिले पनि स्कुलबाट आयो आमा खोइ भन्यो अनि मैले स्कुलमा पनि गएर भनिदिएको थिएँ नानीलाई हाम्रो फक्तालुङ फाउन्डेसन इङ्ग्लिस स्कुलमा पढ्छ न एलकेजीमा पढ्छ नानी अनि उहाँ गएर पनि मैले भन्दै बाइचान्स उसको आमा आउँछ कि है सतर्क मेरो नानीलाई चाहिँ चलाएको राख्नुहोस् मेरो अनुमति या मेरो भाइको अनुमति उसको काकी आउँछ उनीहरूको नम्बरहरू पुरा टिपाएर आएर चाहिँ मैले त्यो कुरो राखिदिएको छ अनि त्यो पनि हुन्छ तपाईँलाई हामी कहीँ अचानक यो नानीलाई कोही लिन आउनु तपाईँलाई फोन गर्छौँ र धेरै सेफ्टी गरिदिनु भएको छ तपाईँको विवाह चाहिँ कसरी भएको थियो मैले माघी बिहा नै गरेको मेरो घरमा अहिले छुट्टै घरमा तपाईँको घरमा मेरो घरमा छुट्टिनु भएको हजुर म त छुट्टिएर नै बसेको थिएँ लगभग 8-9 वर्ष नै भयो तपाईँको दाजुभाइको जम्मा कतिजना दुईजना दिदीबहिनी दुईजना
एकदम राम्रो स्वभाव के जे कुरा मिलनसार मिल्ने यसो गर्नुपर्छ उसो गर्नुपर्छ लगभग 6-7 महिना देखि चाहिँ त्यो नभए पनि त्यति चाहिँ नजाऊ ल 3 महिना देखि चाहिँ एकदम झड्किने के घरतिर पनि हेरिहाल्नु होला घर अब यो धान काटि सकेर अर्को घमासा गर्न बनाउँछ चाहिँ केही काम गरौँ अथवा धान काटौँ यस्तो गरौँ उस्तो गरौँ भनेर सल्लाह गर्दा पनि झड्किने झड्किने जसरी गर है तैले के गर्न मन लाग्छ त्यही गर्नु भन्थे त्यस्तो धूम्रपान मद्यपानहरु यसो लाग्छ हैन हैन त्यस्तो के छ तपाईलाई व्यवहारले चाहिँ अलिअलि जस्तो केही बुढीमा केही आयो कि अथवा केही छ कि भन्ने चाहिँ लाग्थ्यो तपाईलाई अलिअलि व्यवहार देख्दा थियो लाग्दैन थियो एकदमै लाग्दैन तपाईले राम्ररी बोलाउँदा पनि झर्केरै बोल्ने हैन हैन त्यस्तै पनि अलिक स्वभाव चाहिँ त्यस्तो त्यस्तै पनि हो हैन तर पनि अब माइन नलिने होला पनि भनिन्छ अब त्यसमा म चाहिँ अब तपाईलाई चाहिँ कुनै शंका भएन तर भित्र भित्र यस्तो अरूसँग चाहिँ अनैतिक सम्बन्ध भइसकेपछि चाहिँ तपाईसँग झर्केको रहेछ त्यही नै भन्नु न तपाईहरु त 9 वर्ष बिताउनु भयो हैन र श्रीमान श्रीमती भनेको त हरेक कुराहरु साटासाट गरिन्छ धेरै कुरा मन भित्रका कुराहरु लिएर भविष्यका कुराहरु साटासाट गरिन्छ हैन हजुर यत्रो समय 9 वर्ष सँगै बसेको श्रीमती बच्चा पनि भइसकेको छ एउटा हैन आज यो दिनमा चाहिँ यस्तो अवस्थामा भेट्दाखेरि तपाईले त्यतिखेर चाहिँ कस्तो भयो त्यही त म त पागलै भए नि त्यही त मैले त सोच्दै नसोचेको यस्तो शंका भएको भए पनि त्यो म त्यो कुरा अलग हुन्थ्यो शंकै थिएन अचानक आए अचानक आउँदाखेरि भेट्दाखेरि त म त अनि पागलै जस्तो पुरा छायामा थिए परे नि आकाशबाटै झले जस्तो जस्तै चाहिँ अब भन्नु जनप्रतिनिधिहरु पनि बोलाउनु भएको रहेछ समाजहरु सबै भेला भएर छलफल पनि भयो हैन उहाँले नि दुई जनाले हामी चाहिँ प्रेममा थियौ एकअर्का दुई जना हैन एक जना त फरार भइगयो फरार भइगयो तपाईको श्रीमतीले चाहिँ सबै स्वीकार गर्नुभयो स्वीकार गर्नुभयो उहाँले यति शुद्ध गरेको रहेछ कि लास्टमा अब उलाई उसको केही कपडा त कपडा लत्ता त दिउँ त त्यतिकै त किन पठाइदिने भन्ने कुरा आयो हैन अनि भित्र जाँदाखेरि मेरो दराजमा मेरो पैसा अर्को दराजमा केटाले दुई पल्टा गरी 2000 गरी 4000 दिएको रहेछ केटीलाई तपाईको श्रीमती अनि दिएको रहेछ अनि यो अरु म लगभग 150 रुपैया यो तपाईको पैसा है भनेर दियो अनि यो 4000 चाहिँ यो केटाले दिएको भन्यो ए त्यही जुन दिन उहाँ माइत जानु पर्छ त्यही दिन हो त्यही दिन किन पछिपछि घर भित्र पनि छिर्नु पर्यो नि त मलाई विश्वास टुट्यो त्यो घरको हैन अब के हो के हो अब म विश्वास लागेन अनि त्यसपछि चाहिँ अनि मैले त्यही भित्र सँगसँगै जाँदाखेरि 4000 रुपैया पैसा चाहिँ उसँग रहेछ अनि उले यति भन्यो कि यो तपाईको पैसा हैन मलाई केटाले दिएको त्यही केटाले दिएको भन्छ ठीक छ अहिले रातको समय छ दर्शकबिनहरुले नि हेर्नु भयो होला भिडियो अलिकति भन्नु न त्यति राम्रो आको छैन तपाईले अहिले यो रातको समय भएर यस्तो भएको अब हामी उहाँसँग घरमा गएर अथवा लाइटमा गएर पनि सम्पूर्ण कुराहरु गर्छौं त्यसैगरी उहाँका आफन्तहरुसँग पनि कुराकानी गर्छौं छिमेकीहरुसँग पनि कुराकानी गर्छौं र जो फरार हुनु भएका व्यक्ति भनेर उहाँले भनिराख्नु भएको छ उहाँको हामीले स्क्रिनमा फोटो पनि राखेका छौं कृपया तपाईहरुले उहाँलाई कहीं देखेमा हामीलाई जानकारी गराइदिन पनि तपाईलाई अनुरोध गर्न चाहन्छु र उहाँ जो पीडित हुनुहुन्छ अहिले उहाँलाई चाहिँ सहयोग गर्नको लागि तपाईहरुले यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला र सम्बन्धित ती व्यक्तिलाई ती युवक जो हुनुहुन्थ्यो उहाँको श्रीमतीसँग चाहिँ रङ्गयात भेटिनु भएका परपुरुष उहाँलाई खोज्नको लागि तपाईहरुले सहयोग गर्न पनि अनुरोध गर्न चाहँदै अहिलेको लागि बिदा हुन चाहन्छु हस् धन्यवाद